कोही निरपराधी पर्नु भएन, सबै अपराधीहरू पर्नै पर्दछ, छुट्न पाइँदैन। यो चाहिँ राज्य पक्ष मिलेर गरिएको मानव तस्करी, 5 वर्षभन्दा पुराना भ्रष्टाचारको छानबिन नगर्ने होइन, 47 सालभन्दा यताका सबै छानबिन गर्नुपर्छ। त्यसो कारणले सरकारलाई नै प्रश्न छ, टोपालोजी कहाँ हुनुहुन्छ? एमालेको छाता ओढेर कसैले बेइमानी गर्छ भने नेकपा एमाले त्यो बचाउँदैन, बचाउनु पर्ने पनि हुँदैन। सबै भ्रष्टाचार सरकारका चाहिँ पैसाहरू हिनामिना त्यही खरिदेन मार्फत हुने काम कारबाहीहरूमै हुने गर्दछ। सरकारको दायित्व र जिम्मेवारी नेपालको क्षेत्रफलभित्र को कहाँ छ फरार भन्न मिल्दैन। सरकारले खोजी गर्न नसक्ने हो भने त्यो सरकार होइन। त्यसैले केही मान्छेलाई कारवाही गरे जस्तो गरेर अनि त्यस पछाडि कसैले 1-2 जनालाई जेलमा हालेर भ्रष्टाचार नरोकिँदो रहेछ। 5 वर्षभन्दा पुरानो भ्रष्टाचारका मुद्दाहरू मुद्दा नलाग्ने ढङ्गले संसदमा पारित गर्न खोजेको कानुन तत्काल यो सरकारले फिर्ता लिनुपर्छ। सबभन्दा पहिला त अब टोपबहादुर रायमाझीजीलाई कहाँ हुनुहुन्छ भनेर खोज्ने चाहिँ म पनि सोध्दैछु, नेपाल सरकारलाई सोध्छु, कहाँ हुनुहुन्छ, किन खोज्न सक्नु भएन? उहाँहरूकै निगरानीमा हुनुहुन्थ्यो, कार्यक्रम सार्वजनिक कार्यक्रममै हुनुहुन्थ्यो भन्ने हामीले पनि सुन्यौँ। ती सार्वजनिक कार्यक्रममा पुलिस प्रशासन पनि थियो होला त्यस पछाडि, अनि त्यति बेलै पक्राउ पुर्जी जारी गर्यो भन्ने पनि सुन्दैछु, त्यति बेलै अनि फेरि के फरार भयो भन्ने पनि सुने। त्यसकारणले सरकारको दायित्व र जिम्मेवारी नेपालको क्षेत्रफलभित्र को कहाँ छ फरार भन्न मिल्दैन। सरकारले खोजी गर्न नसक्ने हो भने त्यो सरकार होइन, खोजी गर्ने दायित्व र जिम्मेवारी उसको हो। आफ्नो 4 किल्लाभित्र अनि फरार भयो भनेर कोही हराएको छ भन्न मिल्छ र? सरकारको आँखा मेरो पुगेन भन्न मिल्छ र? त्यसैले यो नेपालको 147,516 वर्ग किलोमिटर क्षेत्रभित्र सरकारले सबै ठाउँमा मेरो आँखा पुगेका छ भन्नुपर्छ। मेरो आँखा पुगेका छैन, कोही चाहिँ अब देखेन भन्नु पाइँदैन। त्यसो कारणले सरकारलाई नै प्रश्न छ, टोपबहादुरजी कहाँ हुनुहुन्छ? हामीले पनि टोपबहादुरजी कतै गैर न्यायिक कतै हिरासतमा छ कि खोजी गर्नुपर्ने बेला होला, किनभने हाम्रो त नेतै हो, के अरे पार्टीको चाहिँ सचिव हो। त्यसो कारणले त्यसको बारेमा म सरकारलाई नै प्रश्न गर्न चाहन्छु। जहाँसम्म अब यो विषय उठेकै छ, सबैभन्दा पहिला नेकपा एमाले यो विषयमा सरकारले गरिरहेको अनुसन्धानमा सहयोग गर्छ र यो विषय प्रश्न उठे पछाडि यसको उत्तर जरुरी छ, यो छिनोफानो हुनुपर्दछ। नेकपा एमालेको कोणबाट यसलाई अनुसन्धानलाई प्रभावित गर्ने हिसाबले, अनुसन्धानलाई सकारात्मक प्रभाव गर्ने त्यसलाई सपोर्ट गर्ने हिसाबले हाम्रो सपोर्ट हुन्छ, तर अनुसन्धानलाई नकारात्मक हिसाबले प्रभाव गर्ने पर्ने हिसाबले नेकपा एमालेको कुनै पनि भूमिका हुँदैन। म प्रश्न पार्न चाहन्छु, नेकपा एमाले कसैलाई बचाउनु पर्ने आवश्यकता छैन, किनभने एमालेको छाता ओढेर कसैले बेइमानी गर्छ भने नेकपा एमाले त्यो बचाउँदैन, बचाउनु पर्ने पनि हुँदैन। त्यसैले यो विषयमा म प्रश्न पार्न चाहन्छु। अर्को यही विषयमा अनुसन्धान हामीले अलिअलि शङ्का राखेको छ, प्रश्न अरूमाथि पनि टेर्सिएकै छन्, अरू धेरै मान्छेहरूको नामहरू मुछेर आइरहेका छन्। कतै कोही केही सीमित व्यक्तिहरूलाई कारवाही गरे जस्तो गरेर अनि अरूलाई उम्काउन खोजिएको त छैन? त्यसभन्दा सरकार पक्षकै सत्तापक्षकै राजनीतिक दलका नेताहरूमाथि पनि यसको यो भुटानी शरणार्थी प्रकरणमा बयानहरूमा आएकै थियो। विगतमा 1 वर्ष अगाडिदेखि यो छानबिन प्रक्रिया, 1 वर्ष अगाडि छानबिन प्रक्रियामा बयानको क्रममा खुलेका कुराहरू आज गुपचुप राख्ने कोसिस हुँदैछ। त्यस भएकाले हाम्रो पार्टी अध्यक्षले, एमाले पार्टी अध्यक्षले यसमा के भएको हो सत्य तथ्य सबै बाहिर ल्याउनु पर्छ, कसैलाई बचाउने वा कसैलाई फसाउने उद्देश्यले गर्न मिल्दैन भनेर उहाँले प्रधानमन्त्री वा अरू आफ्नो अभिव्यक्ति प्रधानमन्त्रीलाई भेट्दा वा अरू आफ्ना अभिव्यक्तिहरू मार्फत दिएको कुरालाई यो काण्डमा मुछिएकाहरूलाई बचाउन खोज्यौँ भनेर जुन भ्रम सिर्जना गरिएको छ यो गलत कुरा हो। त्यसैले यसमा मुछिएका जति पनि छन् त्यो सबै बाहिर आउनुपर्छ, कोही निरपराधी पर्नु भएन, सबै अपराधीहरू पर्नै पर्दछ, छुट्न पाइँदैन। त्यो जुनसुकै तहको, जुनसुकै पार्टीको, जुनसुकै पदको किन नहोस्, यो सबैजना यस प्रक्रियामा आउनै पर्दछ। र यो चाहिँ एउटा सङ्गठित अपराध पनि हो र एउटा मानव तस्करीको हिसाबले, अरू विषय हिसाबले पनि भइरहेको देखिन्छ मानव तस्करी, तर तपाईँको चाहिँ यो चाहिँ राज्य पक्ष मिलेर गरिएको मानव तस्करी। त्यसो भएको कारणले यो त फेरि अन्य देशको नागरिक बताएर, शरणार्थी बताएर नेपालीहरूलाई पठाउने र यो खालको प्रवृत्तिलाई यो जघन्य हो,
र त्यसो भएकाले यस्तो प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ। भविष्यमा पनि यस्ता चिजहरू आउलान्, त्यस कारणले यो कारवाहीको दायरालाई एकदमै छिटो छरिटो ढङ्गले खुट्टा नकमाइकन यो प्रक्रियालाई छिनोफानो गर्नु जरुरी छ। यो भ्रष्टाचारको विषय चाहिँ यस्ता केसहरूमा कहिलेकाहीँ कारवाही पनि हुन्छ। त्यो पहिला यो शान्ति मिसनमा त्यो के सामानहरू खरिद गरेको सन्दर्भमा सुडान शान्ति मिसन कि जस्तो लाग्छ, त्यसमा पनि ठुला भ्रष्टाचारको केसको केही मान्छेहरू कारवाही परे, जेल परे। एकचोटि ठुलो नेता तपाईँको चाहिँ खास गरी तपाईँको चाहिँ ठुलै नेताहरू जेल पनि परे, चिरञ्जीवी वागले जस्ता नेताहरू पनि भ्रष्टाचारकै केसमा जेल परे, अनि त्यस पछाडि अरू पनि थुप्रै नेताहरू जेल परे। यतिले भ्रष्टाचार रोकियो त भन्दा रोकिएन, त्यसैले केही मान्छेलाई कारवाही गरे जस्तो गरेर अनि त्यस पछाडि कसैले एक दुईजनालाई जेलमा हालेर भ्रष्टाचार नरोकिँदो रहेछ। त्यसैले मेरो केही प्रस्तावहरू छ। वर्तमान सरकारले संसदमा छलफलमा लिएर आएको खास गरी 5 वर्षभन्दा पुरानो भ्रष्टाचारका मुद्दाहरू मुद्दा नलाग्ने ढङ्गले संसदमा पारित गर्न खोजेको कानुन तत्काल यो सरकारले फिर्ता लिनुपर्छ। तत्काल त्यो कानुन त्यो संसदमा राखेर अब उहाँहरूले जबरजस्ती हुन्छ भनेर हात उठाउन लगायो भने त्योभन्दा ठुलो विडम्बना अरू केही हुने छैन। त्यस भएको कारणले भ्रष्टाचारका कुराहरू 47 सालभन्दा यताका सबै छानबिन गर्नुपर्छ। 5 वर्षभन्दा पुराना भ्रष्टाचारको छानबिन नगर्ने होइन, 47 सालभन्दा यताका सबै छानबिन गर्नुपर्छ। त्यति मात्र होइन, 47 सालभन्दा यताका सबै राजनीतिक दलका नेताहरू, सबै प्रशासकहरू, सबै न्यायाधीशहरू सबैको सम्पत्ति विवरण एकचोटि जाँच्नुपर्छ। जाँचौँ पुर्ख्यौली कति हो, राज्यलाई कर तिरेर कमाएको कति हो, भ्रष्टाचार गरेर कमाएको कति हो, त्यो सबै एकचोटि जाँचौँ। को कति पानीमा छ प्रष्ट थाहा पाइहालिन्छ। त्यस पछाडि वर्तमानको सवालमा म सरकारलाई भन्न चाहन्छु, नम्बर 1, यो सरकारले सबै सार्वजनिक पदमा बसेका मान्छेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाओस्, त्यो कानुन जरुरी छ। दोस्रो, यो सरकारले सरकारको लगानी सबै खरिद ऐन मार्फत हुने भएको हुनाले खरिद ऐनको संशोधन जरुरी छ। सबै भ्रष्टाचार सरकारका चाहिँ पैसाहरू हिनामिना त्यही खरिद ऐन मार्फत हुने काम कारबाहीहरूमै हुने गर्दछ। त्यस भएकाले त्यहाँ त्यसको संशोधन जरुरी छ। अर्को, तेस्रो, सबै खरिदहरूका कमिसनहरू राज्य कोषमै दाखिला गर्ने गरी कमिसन कानुन बनाउनु जरुरी छ। यसरी 3 यी विषयहरूमा संशोधन गर्यो भने वर्तमान सरकारलाई म पनि स्याबास दिन्छु, वर्तमान सरकारको नेतृत्वले म पनि स्याबास दिन्छु, जनताले पनि स्याबास दिनेछ। यदि यो नगरिकन एक दुईवटा फाइल खोल्या जस्तो गर्ने अनि त्यहाँभित्र पनि सबैलाई कारवाही नगर्ने, केही केहीलाई राजनीतिक ईर्ष्याको आधारमा कुनै अर्को पार्टीको सदस्य भएको कारणले उसलाई कारवाही गर्ने अनि आफ्नो पार्टीको सदस्य चाहिँ छ भने त्यसलाई उन्मुक्ति दिने, यही प्रकरणमा पनि, यो भुटानी शरणार्थी प्रकरणमा पनि कसै कसैलाई उन्मुक्ति दिने नियत हामीले देखिसकेका छौँ। त्यस भएको कारणले कसैलाई उन्मुक्ति नहोस्, कोही पनि नपचोस् र यसमा संलग्न भएका सबैलाई कानुनी कारवाहीको दायरामा लिएर आओस्। एमाले प्रष्ट छ, हामी एमाले पनि कोही भ्रष्टाचारीलाई जोगाएर राख्नुपर्छ भन्ने पार्टी होइन, सबै भ्रष्टाचारीहरूलाई कानुनी कठघरेमा लिएर आउनुपर्छ र मुलुकलाई एउटा स्वच्छ प्रशासन दिनुपर्छ। मुलुकको समृद्धि र विकासको अगुवाई गर्ने हो भने मुलुकबाट भ्रष्टाचार अन्त्य गर्नुपर्छ। र भ्रष्टाचार चाहिँ फेरि कस्तो चिज रहेछ भने 0% काहीँ पनि हुँदैन रहेछ, न्यून गर्ने हो र यसलाई कमसेकम 70-80% कम गऱ्यौँ र कोही भ्रष्टाचार गर्ने मान्छेहरू चाहिँ फेला पऱ्यो भने त्यसलाई तुरुन्तै कानुनी कारवाहीमा लिएर आयौँ र अघि भने जस्ता कानुनहरू अलिक बलियो बनाएर कार्यान्वयन गऱ्यौँ भने हामी सबैले राम्रो ढङ्गले मुलुकलाई सञ्चालन गर्न पनि सक्छौँ र फेरि पनि भ्रष्टाचार भन्ने चिज चाहिँ मान्छेको नियतमा भर पर्दो रहेछ र मान्छे कति इमानी छ भन्ने कुरामा भर पर्दो रहेछ। कुर्सी आफैमा भ्रष्टाचारी हुँदैन, तर कुर्सीमा बस्ने मान्छेको दिमाग कस्तो छ, उसको नियत कस्तो छ, ऊ आफै भ्रष्टाचारी छ भने त्यो कुर्सीलाई भ्रष्टाचारी बनाउँछ उसले। त्यसो भएको कारणले कानुनी वातावरण र समाजको वातावरण, पत्रकारहरूको आँखा, नेपाली जनताको आँखा यस्तो हुनु पर्यो
कि कोही पनि मान्छे कुर्सीमा बस्न साथ भ्रष्टाचार भ्रष्टाचारी भएर निस्किने होइन, जतिसुकै गलत मान्छे बाहिरबाट त्यो कुर्सीमा बसे पनि सदाचारी भएर निस्किने खालको वातावरण तयार गर्नुपर्ने हुन्छ। धन्यवाद।